कानुन व्यवसायको अस्तित्व नेपाल बारमा समाप्त गरिएको कुरा ऐना चाहिँ छर्लङ्ग हुन्छ। बाँकी कुरा अध्यक्षज्यूबाट लिनु होला। हाम्रा पनि कुनै कमी कमजोरी छन् भने बेला बेलामा औँलाइदिनु होला। यहाँले पूर्व गृहमन्त्री बालकृष्ण खाँडको पक्षमा बहस गर्दै गर्दा यसले नेपाल बार एसोसिएसनको गौरवशाली इतिहासलाई कति माथि पुर्यायो अध्यक्षज्यू? यसको जवाब। म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने हामी कानुन व्यवसायी हौँ। अध्यक्षज्यूको अलिकति विगत हेर्दा अध्यक्षज्यू चाहिँ नेपाली कङ्ग्रेसको शुभेच्छु सन्ता डिएलएलाई नेतृत्व गरिसक्नु भएको, त्यस पश्चात नेपाल बार एसोसिएसनको चाहिँ लिडरसिप गर्दै गर्दा र बालकृष्ण खाँड पूर्व गृहमन्त्री पनि नेपाली कङ्ग्रेसकै लिडर भएको हुँदा कहीँ कतै पोलिटिकल इन्फ्लुएन्स अध्यक्षज्यूलाई पनि पर्न गयो कि भन्ने एउटा प्रश्न त उठ्यो नि। मुद्दाको पक्ष कुनै पार्टीको मानिस हुन सक्छ। नेपाल बारले यसलाई व्यवस्था गर्छ भने नेपाल बार ताला लाग्छ। न्यायालय शुद्धिकरणको अभियान यहीँबाट उद्घोष हो। तपाईँ हामी सुरु गरौँ। आजैदेखि न्यायालय शुद्धिकरणको अभियान उद्घोष हो। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले हिन्दी कथानक चलचित्र आदिपुरुष यति घटिया स्तरको चलचित्र निर्माण गरिएको छ। यो चलचित्रको नेपालमा त माता सीतालाई भारतमा जन्मिएको भनेर जुन खालका डायलग र संवाद राखिएको थियो दर्शकवृन्द, त्यसमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले सर्वप्रथम विरोध गरेका थिए। उनले भनेका थिए भारतबाट नै यो डायलग हटाइएन, डिलिट गरिएन भने हामी काठमाडौँभरि यो चलचित्र प्रदर्शन गर्न हामी कुनै पनि सिनेमाघरमा हामी दिने छैनौँ भनेर सार्वजनिक रूपमा जब उनले सामाजिक सञ्जाल मार्फत बालेन शाहले भनेपछि बल्ल चलचित्र विकास बोर्ड लगायत जति पनि सिनेमाघरहरू छन् उनीहरूको घैँटोमा घाम लागेको थियो। बालेन शाहले मात्र यो खालको दाबी गरिरहेका छैनन् कि यस चलचित्रमा हामी भन्छौँ नि नेपालीमा जे पायो त्यही, अर्थात् बिना रिसर्च बिना अनुसन्धान यो चलचित्रको टिमले यस खालका डायलग र संवाद लेखियो भन्ने कुरामा हामीले मात्र होइन, नेपालीले मात्र होइन, अहिले भारतभर यसको विरोध भएको छ। भारतमा भनिँदैछ चलचित्र आदिपुरुष घटिया प्रवृत्तिको चलचित्र निर्माण गरियो जसले रामायण जस्तो एउटा पवित्र आस्था र कथालाई पनि ध्वस्त बनाएको छ। एउटा सडक छाप मवालीले एउटा टपोरीले बोल्ने खालको ल्याङ्ग्वेज त्यहाँनिर प्रयोग गरिएको छ। त दर्शकवृन्द, आदिपुरुष चलचित्र यो डायलग हटायो भने पनि तपाईँ हामीले हेर्न लायकको मुभी निर्माण नभएको कुरा भारतकै विभिन्न मिडियामा यो कुराहरू आइरहेका छन्। स्वयं बिजेपीका सांसदले यो कुरा बोलेका छन्, चलचित्र पत्रकारहरूले भारतमा यो कुरा बोलेका छन्। त्यति मात्र होइन, मुकेश खन्ना जुन महाभारत भन्ने सिरियल आउँथ्यो त्यसमा भीष्म पितामहको रोल अर्थात् अभिनय गर्ने मुकेश खन्ना जस्ता कलाकारले समेत आदिपुरुष एउटा घटिया स्तरको बिना अनुसन्धान रिसर्च बिनाको मुभी कमर्सियल वेबाट मात्र निर्माण गरिएको छ भनेर प्रतिक्रिया दिएका छन्। त दर्शकवृन्द, हामी यो चलचित्र कतिसम्म घटिया किसिमले बनाइएको छ त्यसको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। र त्यस्तै गरी दर्शकवृन्द, सम्भवतः यो समाचारले कतिपयलाई उत्साहित पनि बनाउन सक्छ। यति बेला नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न आरोप लागेका मध्ये 2 जना बाहेक जो अहिले प्रहरीको नियन्त्रणमा थिए, हिरासतमा थिए, 2 जना बाहेक सबै अभियुक्तलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षको लागि थुनामा पठाउने आदेश गरेको छ। न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा साताभन्दा लामो बहस र सुनवाईपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी लगायत सबैलाई थुनामा पठाउने आदेश दिएको छ। टेकनारायण पाण्डे जो गृह सचिव थिए, पूर्व गृह सचिव, उनी पनि अहिले यति बेला पूर्वपक्षका लागि कारागार चलाउनु भएका छन्। त्यस्तै गरिकन पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई पनि पूर्वपक्षका लागि थुनामा पठाइएको छ। र जो 2 जनालाई धरौटीमा रिहा गरिएको छ उनीहरू रहेका छन् लक्ष्मी महर्जन र टङ्क गुरुङ। लक्ष्मी महर्जनलाई 5 लाख धरौटीमा छाड्ने आदेश गरिएको छ भने त्यस्तै गरिकन टङ्क गुरुङलाई 10 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश गरिएको छ। त अलिकति हामी अझ डिटेल्स हामी यहाँ प्रस्तुत गर्न चाहन्छौँ। अरू को
थुनामा गए कारागार भन्दा शमशेर मियाँ, आङटबा शेर्पा, नरेन्द्र केसी जो बालकृष्ण खाँडका जुन गृहमन्त्री थिए त्यसबेला, तत्कालीन अवस्थामा यिनी पिए थिए। बालकृष्ण खाँडका यी पिए हुन् सन्दीप रायमाझी अर्थात् टोपबहादुर रायमाझीका छोरा। त्यस्तै गरी बिचौलियाको रूपमा चिनिएका केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, गोविन्द चौधरी, रामशरण केसी जस्ताहरू पनि यति बेला कारागार चलान गरेको छ अदालतले। र अझै फरारको लिस्टमा को छन् भन्दा दर्शकवृन्द, रामबहादुर थापा बादलका छोरा प्रतीक, त्यस्तै गरी इन्द्रजित राईका छोरा निरज, त्यस्तै गरी केशव तुलाधर, अशोक पोखरेल, धीरेन राई, मोहन राई, दिपा हुमागाई, सुनिल बुढाथोकी, विनिता लिम्बू, निरञ्जन कुमार खरेल, राजेश अर्याल र आशिष बुढाथोकी अहिले पनि नेपाल प्रहरीको फरारको सूचीमा रहेका छन्। दर्शकवृन्द, यो खालको हामीले नक्कली भुटानी शरणार्थी प्रकरणको समाचार प्रस्तुत गऱ्यौँ। अब हामी अलिकता यो चलचित्र आदिपुरुष कतिसम्म घटिया र कतिसम्म घटिया स्तरका डायलग, त्यहाँका एनिमेसनका स्तर, त्यहाँ प्रस्तुत भएका कलाकारहरूका विषयमा हामी यो संक्षेपमा यहाँहरू समक्ष कुराकानी गर्नेछौँ र जानकारी गराउनेछौँ। यस अर्थमा कि यो आदिपुरुष यदि सीता माता भारतमा जन्मिएकी भन्ने यो जुन अहिले बालेन शाहले जुन अडान राख्नु भएको छ, नेपालमा प्रदर्शन हुने चलचित्रबाट त यो डायलग एडिट गरिसकिएको छ, तर भारतबाट अहिले पनि एडिट गरिएको कुरा स्पष्ट रूपमा बाहिर आएको छैन। यदि यो एडिटै भएछ भने पनि दर्शकवृन्द यो कुनै गतिलो मुभी बनेको छैन, कसैले राम्रो मार्क्स दिइरहेका छैनन्। यहाँहरूले पनि इन्टरनेटबाट यो कुराहरू रिसर्च गरेर हेर्न सक्नुहुन्छ, सर्च गरेर हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, अब हामी यो घटिया चलचित्र कसरी बन्यो भन्ने हामी विषय प्रसङ्ग जोडौँ। हिन्दी कथानक चलचित्र आदिपुरुष जुन रामायणबाट प्रेरित भएर बनाइएको चलचित्र हो। यसका निर्देशक रहेका छन् ओम राउत, निर्माता रहेका छन् भूषण कुमार र कृष्ण कुमार, यसका निर्माताहरू। त्यस्तै गरी यसको घटिया डायलग कसले लेखेको छ भन्दा मनोज मुन्सिरले यतिसम्मको फितलो रिसर्च गरेको देखिन्छ यो डायलग लेख्न कि योभन्दा छर्लङ्ग के हुन्छ। माता सीतालाई समेत भारतमा जन्मिएको भनेर लेखेका छन् भने यी जो यो बलिउडको चलचित्र आदिपुरुष जुन छ अथवा साउथ दक्षिण भारतीय चलचित्र जुन छ, यो आदिपुरुषमा मनोज मुन्सीले के चाहिँ रिसर्च गरे, रामायणको विषयमा के चाहिँ रिसर्च गरेर आदिपुरुषको डायलग लेखे, यो प्रश्न अहिले भारतभरि उठिरहेको छ दर्शकवृन्द। र त्यस्तै गरिकन कलाकारहरू थिए जस्तो कि बाहुबलीमा खेलेका थिए प्रभास, उनी यसमा राघव अर्थात् राम भगवानको रोल यिनले गरेका छन्। त्यस्तै गरिकन कृति सेनन, उनले चाहिँ माता जानकी अर्थात् सीता माताको रोल गरेकी छिन् भने लङ्केश अर्थात् रावणको भूमिकामा छन् सैफ अली खान। यी कलाकारहरूले यसमा अभिनय गरेका छन्। त यसमा अहिले यति बेला भारतमा बिजेपीका नेता नरोत्तम मिश्रले आवाज उठाएका छन्। के विरोध गरेका छन् भने रावणको जुन लुक छ, सैफ अली खानलाई जुन खालको एउटा कालो कलरमा एउटा मैलो खालको लुगामा जसरी देखाइएको छ र तुलना गरिएको छ, विगतमा रामचन्द्र सागरको जुन एउटा रामायण भन्ने टेलिसिरियल आउँथ्यो त्यसमा जुन गेटअपमा रावण बनाइएको छ, देखाइएको छ, त्यो र यसको तुलना गर्दा यो अहिलेको सैफ अली खानलाई जुन गेटअपमा देखाइयो यो निकै नै घटिया किसिमको र हेर्दै दिगदारी लाग्ने एउटा सामान्य कमर्सियल बलिउडको मुभीको भिलेनको पाराले देखाइयो भनेर ती नरोत्तम मिश्रले यसको कमेन्ट गरेका छन्। त्यति मात्र होइन, हनुमानजीलाई जुन किसिमको देखाइएको छ, हनुमानजीको पनि गलत चित्रण गरियो भन्ने त्यो खालको आरोप पनि अहिले आदिपुरुष टिमलाई लगाइएको छ, यसका निर्देशकलाई लगाइएको छ। त्यस्तै गरिकन महाभारतमा भीष्म पितामहको आइकोनिक रोल खेल्ने महाभारत भन्ने जुन टेलिसिरियल थियो आज पनि हेर्नेहरूको मन मस्तिष्कमा बस्छ र आजको दिनमा हेर्दा पनि उति नै मजा आउँछ। अभिनेता मुकेश खन्नाले भनेको छ नि यो केवल स्टन्टबाजी हो, यो केवल फन्डा हो। रामायण जस्तो गहन विषयलाई उठाएर चलचित्र बनाउँदा पब्लिसिटीको लागि यो तरिकाको चित्रण गर्न मिल्छ? यो केवल पब्लिसिटीको लागि, यो बिजनेस माइन्डले गरिएको भनेर मुकेश खन्नाले पनि यो खालको आरोप लगाएका छन्। अब अर्को आश्चर्य र लाजमर्दो कुरा के छ भने रामायण जस्तो चलचित्र, यो कुनै कार्टुन चलचित्र त बनाइएको होइन दर्शकवृन्द। रामायण जस्तो चलचित्र बनाउँदा यो चलचित्रमा टाकन टुकन 9-10 जना भन्दा बढी व्यक्ति कलाकार यसमा देखाइँदैन। ध्यान दिएर हेरियो भने भनिएको छ, मैले त हेरेका छुइनँ तर जति मैले क्रिटिक्सहरू हेरिरहेको छु सबै कार्टुनहरू युज गरिएको छ।
अब रामायण चलचित्र बनाएर कार्टुन त्यहाँ देखाउने हो भने रामायण जस्तो त्यहाँको जुन जीवन्त अभिनय, त्यहाँका एउटा संस्कारका कुराहरू हुन्छन्, यो त धार्मिक संस्कारका कुराहरू छन्, बोल्ने शैलीका कुराहरू छन्, बडी ल्याङ्ग्वेजका कुराहरू छन्। यस किसिमको घटिया किसिमले जम्मा 9-10 जना व्यक्तिलाई, कलाकारहरूलाई चाहिँ खेलाएर बाँकी सबै एनिमेसनबाट चाहिँ कार्टुन प्रयोग गरिएको छ भनेर पनि अहिले क्रिटिक्समा यो खालको कमेन्टहरू सुरु भएको छ। रामायणको राम्रो रिसर्च छैन, त्यो त हामीले भनिसक्यौँ। रिसर्च भएदेखि सीता मातालाई भारतमा जन्मेको भनेर यस्तो बेवकुफ डायलग यो मनोज मुन्सीले कसरी लेख्थे? यी त्यहाँसम्मका बेवकुफ रहेछन् भन्नु पर्यो हामीले। जानी त लेखेका होइनन् होला। यदि जानी लेखेका भए त उनीमाथि धेरै खालका प्रश्न आउँछन्। यदि अन्जानमै लेखेका रहेछन् भने पनि योभन्दा फितलो रिसर्च के हुन्छ दर्शकले? त्यस्तै गरिकन यो जुन किसिमको एनिमेसनको लेभल छ र जुन किसिमले चाहिँ समग्र स्टोरी अथवा मुभी बनाइएको छ, अब दर्शकले एउटा कुरा गरौँ। रामायणको जुन स्टोरी छ, यो स्टोरी भनेको एउटा अलिकता उमेर पाएको मान्छेहरूलाई अझ आकर्षित गर्नुपर्ने हो। टार्गेटेड ग्रुप त त्यहाँ हुनुपर्ने, लक्षित दर्शक। त यसमा यस्तो नै एनिमेसन हालिएको छ अन्ट सन्ट पाराले, यो एउटा बालबालिकालाई टार्गेट गरेर बनाइएका कार्टुन मुभीहरू हुन्छ नि दर्शकवृन्द, त्यो तहको एनिमेसन यहाँ प्रयोग भएको छ। अब बताउनुहोस्, यो बालबालिकालाई लक्षित चलचित्र बनाइएको हो कि बिचका युवाहरूलाई चाहिँ उमेर भएकालाई लक्षित चलचित्र हो कि या अलिक उमेर पाएकालाई लक्षित चलचित्र हो कि? यसले समग्रमा के देखाउँछ भने यो कसैलाई पनि लक्षित छैन। यो हावातालमा बनाइएको चलचित्र जस्तो देखिन्छ दर्शकवृन्द। कुन चलचित्र भन्दा आदिपुरुष भने घटिया मुभी। अहिले घटिया भनिरहेका छन्, यो हामीले होइन, क्रिटिक्सले भनेको हो। र त्यस्तै गरिकन अर्को रहेको छ, प्रभासलाई जुन राम भनिएको छ, रामायणका जुन क्यारेक्टर थिए राम भगवान, मर्यादा पुरुषोत्तम राम, प्रभासलाई ठाउँ ठाउँमा यस्तो देखाइएको छ यो चलचित्रमा मानौ उनी एउटा डमी अर्थात् रोबोट हुन्। मान्छे हुन् कि रोबोट हुन् ठाउँ ठाउँमा पहिचान गर्न पनि मुस्किल हुन्छ अरे, त्यो तहमा प्रभासको प्रस्तुति देखाइएको छ। त्यस्तै गरी अब माता सीताको कुरा गरौँ। माता सीता हामीले रामानन्द सागरको त्यही सिरियल हामी स्मरण गरौँ, कस्तो राम्रो। अहिलेसम्म पनि मान्छेलाई हेर्दाखेरि यो भगवान होइनन् भनेर दिमागबाट डिलिट गर्न गाह्रो हुन्छ त्यो सिरियल हेरेका दर्शकलाई। त्यस्तोसम्म माइन्डमा, मस्तिष्कमा त्यो सेट भएको छ, त्यो तहको क्वालिटी छ। त्यसमा बोल्ने संवाद, तरिकाहरू, डेलिभर, लेखिएका भाषा, लुवाई, गेटअप, ड्रेसअप। तर माता सीताको ड्रेसअप हेर्दा कृति सेननको यस्तो देखिन्छ अरे, क्रिटिक्सले भनिरहेका छन्, हल्का ग्ल्यामरस पनि त्यहाँ छिराइएको छ अरे। लाग्नुहोस् दर्शकले, बनाउनु छ रामायण, क्यारेक्टर छन् राम र सीता, अनि सीता मातालाई ग्ल्यामरस गेटअपमा देखाउने, मोडर्नाइज गरिदिने, योभन्दा लज्जास्पद मेकिङ के हुन्छ? यो तहको पनि क्रिटिक्स आज भइरहेको छ। अब हामी डायलगमा जाउँ। यी डायलग लेख्ने मान्छेलाई त साँच्चै हामीले यो मनोज मुन्सीलाई चाहिँ यिनको दिमागको लेभललाई चाहिँ एकपटक खोतल्नै पर्ने हुन्छ। के सोचेर लेखेका, कस्तो डायलग रहेछ भने यसमा एउटा हनुमानजीको डायलग म यहाँ स्मरण गर्न चाहन्छु। जब हनुमानजी माता सीतालाई भेट्न जान्छन्, रावणका छोरा मेघनाथले तेरो म यो पुच्छर सुच्छरमा आगो लगाएर चाहिँ म खरानी बनाइदिन्छु भन्ने खालको भन्दाखेरि अनि हनुमानजीले के भन्छन् अरे भने त्यसमा त्यो डायलगमा, तेल तेरे बाप का, यो रावणको छोरालाई हनुमानजीले भनेको, हेर्नुहोस् है, सुन्नुहोस् है, तेल तेरे बाप का, कपडा तेरे बाप का, तो जलेगी भी तेरे बाप की। हेर्नुहोस्, यो किसिमको टपोरी सडक छाप डायलग पनि कहीँ रामायण भन्ने चलचित्रमा हुन्छ? आदिपुरुष त रामायणसँगलाई बेस बनाएर बनाइएको चलचित्र हो नि। हनुमानले यस्तो खालको चाहिँ नि टपोरी तहमा उत्रेर यो तहमा ल्याङ्ग्वेज बोल्लान्? यस्तो किसिमका डायलगहरू जुन लाज मर्दो र हास्यस्पद डायलग छ, यो खालको यो तहमा चाहिँ डायलगहरू प्रयोग गरिएको रहेछ दर्शकहरू। अब तपाईँहरू आफै जज गर्नुहोस् यो मुभी हेर्न कति लायक छ भनेर। त्यस्तै गरी रामको डायलग एउटा हामी स्मरण गर्न चाहन्छौँ, त्यहाँ स्मरण गरेका छन् क्रिटिक्सले, तू यहाँ से हट जा, चल भाग जा। यस्तो किसिमको एग्रेसिभली प्रभासले चाहिँ राम जो बनेका छन् आदिपुरुष, उनले चाहिँ नै यो खालको डायलग यो तहमा डेलिभरी गरेका छन्। ल भन्नुहोस्, कहाँ रामानन्द सागरको त्यो तहको वत्स लक्ष्मण मेरे भाइ जुन एउटा
संस्कारयुक्त जुन खालको बोली डायलग डेलिभरी कहाँ अब यो तुलना गर्न मिल्छ? यो तको यो धुजा रामायणलाई यो धुजा बनाउने टोटल्ली कमर्सलाइज गरिएको मुभी भनेर यति बेला भारतभरि यसको क्रिटिक्स गरिएको छ। जुन किसिमको लडाइँ देखाइएको छ असाध्यै लामो लिङ्गरिङ पट्यार लाग्दो झन्डै 40 मिनटको लडाइँ देखाइएको छ अरे लङ्कामा भएको लडाइँमा यस्तो लाग्छ त्यहाँनिर हेर्दा कि यो कुनै मान्छेको बिचमा लडाइँ भइरहेको छैन दर्शकवृन्द। यस्तो न एनिमेसन त्यहाँ घुसाइएको छ कि एउटा कार्टुनको ग्रुप छ उता अर्को कार्टुनको ग्रुप छ यो कार्टुनको ग्रुपको बिचमा लडाइँ भइरहेछ। ल हेर्नुहोस् राम र रावणको लडाइँ देखाउनु पर्ने अब यहाँ के बनाइदियो भने निर्देशकले आदिपुरुषमा पुरै कार्टुन बिचको लडाइँ त्यो पनि 40 मिनट झन्डै। अब भन्नुहोस् अब हलमा तपाईँ हाम्रो हालत के होला? यो टाउको दुखेको हुन्छ नि औषधि त्यो बोकेर गएन भने त टाउको फुट्ला जस्तो हुन्छ भनेर पनि कतिपयले प्रतिक्रिया दिएका छन्। त्यसैले यो मुभी हेर्नु भनेको टाउको दुखाउनु पनि हो दर्शकवृन्द। त्यस्तै गरिकन अब यो कन्टेन्टको बारेमा म कुरो गर्न चाहन्न यो त कन्टेन्ट त जिरै भइहाल्यो होइन। अब यो किसिमको डायलग यो किसिमको पहिरन यो किसिमको एनिमेसन अब सीता नै भारतमा जन्मिएको भनेर देखाउनु यो जे पाए त्यही बाहेक केही पनि होइन। यो कन्टेन्ट त जिरो लेभलमै गयो। अब रामायण भनेपछि लक्ष्मण बिनाको रामायण कस्तो होला दर्शकवृन्द? अब यो मुभी यस्तो न बनाएका छन् कि यो आदिपुरुष यसमा वास्तवमा भन्ने हो भने लक्ष्मणको रोल त जिरो। अब भन्नुहोस् रामायणमा लक्ष्मणको रोल जिरो भन्दा हामीले कल्पना गर्न सक्छौँ? यो मुभी यस्तो किसिमले बनाइएको छ कि लक्ष्मणको रोल नै जिरो बनाइएको छ। अब आफै भन्नुहोस् रिसर्च के हो उद्देश्य के हो यो फिल्म युनिटको? अब यहाँ के भनिएको छ भने अर्को हङ्गामा जब यो टिजर आयो ट्रेलरहरू आए 500 करोडको मुभी हो भयानक छ। यो मुभीलाई निहालेर हेर्ने हो भने 500 करोडको त धेरै टाढाको कुरा दर्शकवृन्द। 100 करोड पनि कहाँ खर्च भयो भनेर चलचित्र बुझ्नेहरूले कोट्याउँदा पनि भेट्दैनन् रे यसमा। अब प्रभासलाई नै 300 करोड दिएको हो कृति सेननलाई नै 30-40 करोड दिएको हो 300-400 करोड चाहिँ कलाकारमै सकाएको भए त तपाईँ हामीलाई के मतलब कुरा भएर यो। तर यो मुभीमा चाहिँ एक्चुअली 100 करोड पनि खर्च भएको चाहिँ यसका विज्ञ पण्डितहरूले चाहिँ कहीँ कतै भेटाएका छैनन् रे। अब यो मुभी कुनै गहिराइमा छैन यसको कन्टेन्ट जिरो छ। अब यसले चाहिँ के देखाउँछ भने यसरी फितलो किसिमले यस किसिमका विषयवस्तु उठान चाहिँ नगरेको राम्रो। रामायण भनेर आदिपुरुष भनेर नाम राख्दैमा यो कुनै रामायण बेस्ड मुभी बन्न सक्दैन। यो केवल एउटा सिर्फ बलिउडको मुभी भन्दा मास्तिर यसलाई लेभल दिने अवस्था छैन भनिराखेको छ। आदिपुरुष राख्ने बित्तिकै नाम राख्ने बित्तिकै चलचित्रको बलिउड फिल्म हुनसक्छ यो रामायण हुन सक्दैन। र यो यति न घटिया डायलग छ कि यो डायलग चाहिँ नै कसरी चाहिँ बनायो होला भनेर त्यहाँका चलचित्र पत्रकारले एकजनाले ट्विटरमा लेखेको म यहाँ पढेर सुनाउन चाहन्छु। इतना घटिया डायलग कोई कैसे लिख सकता है पूरा छपरी बना डाला भनेको यो समग्र स्टोरीलाई चाहिँ रामायण सम्झेर यस्तो बनायो भनेर चाहिँ एकजना पत्रकारले क्रिटिक्स गरेका छन्। त दर्शकवृन्द यो खालको अवस्था आदिपुरुष चलचित्रको छ। त्यसैले गर्दा यो आदिपुरुष भन्ने चलचित्र डायलग एडिट नै भएर लागेछ भने पनि अब हेर्ने कि नहेर्ने कि हेर्न जाँदा टाउको दुखेको सर दर्दका गोली भन्छ नि हिन्दीमा त्यो बोकेर जाने कि यो तहको घटिया लेभलमा यो चलचित्र निर्माण भएको छ भनेर भारतभरि यति बेला क्रिटिक्स चलिरहेको छ क्रिटिक्स भइरहेको छ यो चलचित्रको। त्यही जानकारी हामीले यहाँहरूलाई समक्ष हामीले आदिपुरुष हिन्दी मुभी आदिपुरुषको बारेमा जानकारी गरायौँ। त दर्शक पनि अब हामी अलिकति प्रसङ्ग जोड्छौँ। अघि हामीले नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा गरेका थियौँ। तपाईँलाई हामी स्मरण गर्न चाहन्छौँ नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड जुन आज पूर्व पक्षको लागि थुनामा गए त्यसको पक्षमा उनको पक्षमा बहस गरेका थिए नेपाल बार एसोसिएसनका अहिलेका वर्तमान अध्यक्ष गोपाल कृष्ण घिमिरेले। आज अधिवक्ता यज्ञमणि न्यौपाने ज्ञापन पत्र लिएर नेपाल बार एसोसिएसन पुगेका थिए के अधिवक्ता सहित र नेपाल बार एसोसिएसनको प्राङ्गणमा मिडियाको सामुन्ने यज्ञमणि नेपालले के बोलेका छन् र गोपाल कृष्ण घिमिरे नेपाल बार एसोसिएसनका अध्यक्षलाई ज्ञापन पत्र पनि बुझाएका छन् र गोपाल कृष्ण घिमिरेलाई स्वयं मैले सोधेको छु तपाईले आज नेपाल बार एसोसिएसनको अध्यक्ष बन्दै गर्दा यतिको गौरवशाली इतिहास बोकेको नेपाल बार एसोसिएसनको इमेज छवि
पूर्व गृहमन्त्री नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका बालकृष्ण खाँडको पक्षमा बहस गर्दा के यसको गरिमा बढ्यो भन्ने प्रश्न पनि मैले गरेको छु। त्यो प्रसङ्ग अब जोड्नेछु। एकैछिन यो दृश्य हेरौँ। यज्ञमणि न्यौपाने अनि नेपाल बार एसोसिएसनको प्राङ्गण। सुन्नुहोस्, नवोदित कानुन व्यवसायीहरू सबै हामी हौँ। कुन कानुन व्यवसाय आज चाहिँ कलेज पढेर आइसके पछाडि बारको एक्जाम दिइसकेपछि पार्टीको सिफारिसमा मात्रै बारको सदस्य खोज्न आउँछ कि स्वतन्त्र रूपमा चाहिँ सदस्य हुन तयार हुन्छ भन्दा त स्वतन्त्र रूपमा चाहिँ सदस्य हुन तयार हुने नेपाल बारमा आउन खोज्ने साथीहरू त नवोदित कानुन व्यवसायीहरू हुन्। यो देशमा खाएर अगाएका कानुन व्यवसायीहरूको हकितका लागि नेपाल बार बस्ने कि नेपालको भाग्य र भविष्य बदल्नका लागि आज जन्मिएका कानुन व्यवसायीहरूको भाग्य र भविष्य बदल्न बस्ने प्रश्न यो हो के? न्यायालयको आमूल परिवर्तन खोज्ने हो भने आज नेपाल बारमा प्रवेश गर्ने कानुन व्यवसायीहरूलाई सहज प्रवेश किन दिनु हुँदैन? होइन, हाम्रो ज्ञापन पत्र पनि बुझिँदैन र नेपाल बारले यसलाई बेवास्ता गर्छ भने नेपाल बार ताला लाग्छ। हाम्रो सङ्गठन हो, नेपाल बार शुद्ध बनाउनुपर्छ। होइन, हामी सल्लाह गर्छौँ। हामी नेपाल बारलाई शुद्ध स्वतन्त्र न्यायपालिकालाई सक्षम बनाउनका लागि चाहिँ हामीहरूले भनेको यो नेपाल बारको साखलाई जोगाउनका लागि हो। यो हो हाम्रो उद्देश्य। तपाईँहरूको माग पुरा हुनेमा कतिको विश्वस्त हुनुहुन्छ? हाम्रो माग त आजैदेखि पुरा हुन्छ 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 हुनुपर्छ। यसको विकल्प छैन। नेपालमा स्वतन्त्र न्यायपालिका खोज्ने हो भने वकिलको बारमा इन्ट्री स्वतन्त्र रूपमा भएन भने स्वतन्त्र न्यायपालिका रहँदैन। यही हो हाम्रो माग र माग पुरा हुन्छ, हुनुपर्छ। अधिवक्ता यज्ञमणि न्यौपानेले नेपाल बार एसोसिएसनको प्राङ्गणमा बोलेका कुराहरू यहाँ समक्ष हामीले प्रस्तुत गऱ्यौँ। त्यस पश्चात यज्ञमणि न्यौपानेले नेपाल बार एसोसिएसनका अध्यक्ष र महासचिवकै उपस्थितिमा अध्यक्षलाई गोपालकृष्ण घिमिरेलाई ज्ञापन पत्र पढेर सुनाएर ह्यान्डओभर गर्नुभयो, उहाँलाई दिनुभएको थियो। यो दृश्य पनि यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। नेपाल बार एसोसिएसनमा चढाएको ज्ञापन पत्र विषय सदस्यता प्राप्त गर्नका लागि सहजता प्रदान गरिदिने बारे हामी तफसिलका सदस्यहरू निम्न ब्यौराको ध्यानाकर्षण सहितको ज्ञापन पत्र पेश गर्दछौँ। 1. नेपालको संविधानले कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालतबाट न्याय सम्पादन हुने कुरामा स्पष्ट गरी स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायालयको कल्पना गरेको छ। यसैगरी पेशागत सङ्गठनको रूपमा रहेको नेपाल बार एसोसिएसनबाट सिफारिस हुने कानुन व्यवसायीहरू न्याय परिषदमा रहने गरी न्याय परिषदको गठन हुने भनी नेपालको संविधानले नै नेपाल बार एसोसिएसनको स्थानलाई स्पष्ट पारेको छ। यसरी संविधानमा नै उल्लेख भएको पेशागत सङ्गठन नेपाल बार एसोसिएसन नै पहिलो हो। यस नेपाल बार एसोसिएसनभित्र राजनीति भयो भने यसको असर सिङ्गो न्यायपालिका तथा राज्य व्यवस्थालाई पर्दछ। 2. नेपाल बार एसोसिएसनको इतिहास हेर्दा न्यायालयको शुद्धिकरण र सुदृढीकरणमा खेलेको योगदानलाई प्रशंसा गर्नै पर्छ। 2046 साल पछाडि नेपाल बारलाई धमिल्याउने र न्यायालयमाथि राजनीतिक कब्जा गर्ने प्रचलन सुरु भएको देखिन्छ। 2062-63 सालको जनआन्दोलन पश्चात न्यायालय र नेपाल बार एसोसिएसनलाई राजनीति गर्ने थलोको रूपमा विकसित गरी स्वतन्त्र न्यायपालिका र सक्षम बारको अस्तित्वलाई नै सङ्कटमा पारियो। नेपाल बार एसोसिएसनभित्र स्वतन्त्र र सक्षम बारको आवाज घट्दै जानुको कारण खोज्दै जाने क्रममा बार एसोसिएसनको सदस्यता लिँदा नै कुनै न कुनै राजनीतिक पार्टीको भातृ सङ्गठनका रूपमा रहेका नेपाल बारभित्रका राजनीतिक झुन्डको सदस्य हुनुपर्ने वा जुन बारको जुन झुन्डको वर्चस्व छ त्यस पदाधिकारीको घोषित अघोषित रूपमा सिफारिस गर्नुपर्ने अनि मात्र बारको सदस्यता प्राप्त हुने थिति बसालिएको कारण स्वतन्त्र कानुन व्यवसायको अस्तित्व नेपाल बारमा समाप्त गरिएको कुरा ऐना चाहिँ छर्लङ्ग हुन्छ। 3. स्वतन्त्र न्यायपालिकाको अस्तित्व र गरिमा तथा बार र बेन्च बीचको नङ र मासुको सम्बन्धलाई संस्थागत रूपमा नै स्वतन्त्र, निष्पक्ष र मर्यादित राख्ने हो भने नेपाल बार एसोसिएसनको विधान बमोजिम नेपाल बारको सदस्य लिनका लागि जुनसुकै राजनीतिक आस्था बोकेको भए पनि विभेद नगरी कम्तीमा नेपाल बार र न्यायालयभित्र राजनीतिक नगर्ने परिपाटी संस्थागत गर्नुपर्दछ भन्ने हाम्रो बुझाइ हो। यस कुरालाई नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले समेत बुझ्नु हुने नै छ भन्ने विश्वास गरेका छौँ। हाल देशभरि बार एसोसिएसनको अवस्था हेर्ने हो भने कयौँ कानुन व्यवसायीहरू बारभित्रको राजनीतिक पृष्ठभूमि बोकेका कानुन व्यवसायीहरूको सिफारिस पर्खेर बस्नु परेको पीडालाई मध्यनजर गरी यो ध्यानाकर्षण सहितको निवेदन पत्र बुझाउन आएका छौँ। नवोदित कानुन व्यवसायीहरूको सदस्यता प्राप्त गर्दा नै राजनीतिक आस्था देखाउनु पर्ने हो भने बार र बेन्चमा राजनीति गर्ने कार्य कहिल्यै पनि समाप्त हुँदैन।
तसर्थ कानुन व्यवसायीको प्रमाणपत्र प्राप्त गरिसके पश्चात लाग्ने दस्तुर र आवश्यक कागजात सहित आफ्नो अनुकूलको कुनै पनि बारमा सदस्यताका लागि निवेदन गर्दा तुरुन्त सदस्यता प्रदान गरी सदस्यता ग्रहण गराउनु, राजनीतिक विचार, राजनीतिक आस्था तथा घोषित अघोषित सिफारिस हुनुपर्ने प्रचलनलाई आजकै मितिबाट समाप्त गर्नु, योग्यता पुगेका जुनसुकै कानुन व्यवसायीलाई तत्काल बारको सदस्यता प्रदान गर्नु भनी निर्णय गरी यसको जानकारी 77वटै जिल्ला बार, 77वटै उच्च बार र सोका अस्थायी इजलासहरूमा रहेका बारहरू तथा सर्वोच्च बार एसोसिएसन समेतलाई निर्देशन सहितको निर्णय गरी पत्रचार गरी सोको जानकारी समेत गराइ पाऊँ भन्ने हाम्रो ज्ञापन पत्र रहेको छ। विश्वास छ मलाई बारको अध्यक्षज्यूले यो कुरालाई हामीले बुझाइसके पश्चात आजकै मितिदेखि कुनै पनि कानुन व्यवसायीले कुनै पनि राजनीतिक आस्थाका आधारमा बारको सदस्यता लिने वा नलिने परिपाटी हुँदैन। आजैदेखि स्वतन्त्र रूपमा लिन सकिन्छ भन्ने विश्वासका साथ म चाहिँ बुझाउँछु। बाँकी कुरा अध्यक्षज्यूबाट लिनु होला र केही प्रश्न भए हामी त्यसको जवाफ पनि दिन्छौँ। दर्शकवृन्द, तपाईँले अहिले भर्खर हेरिहाल्नुभयो अधिवक्ता यज्ञमणि न्यौपानेले नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरेलाई ज्ञापन पत्र बुझाएको यो दृश्य। त्यस पश्चात त्यहाँ गोपालकृष्ण घिमिरेले केही बोल्नु भएको छ र त्यसमा केही सवाल जवाफ भएका छन् छोटो। त्यसमा मैले प्रश्न राखेको थिएँ कि तपाईँले पूर्व गृहमन्त्री बालकृष्ण खाँडको पक्षमा नक्कली भुटानी शरणार्थीको विषयको मुद्दामा तपाईँले बहस गर्दै गर्दा के यसले नेपाल बार एसोसिएसनको छविलाई माथि लग्यो? यसमा तपाईँको धारणा के छ? तपाईँले किन बहस गर्नुभयो भने मैले पनि प्रश्न राखेको छु। त्यहाँनिरको सवाल जवाफ यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। अधिवक्ता यज्ञमणि न्यौपाने लगायत यसमा हस्ताक्षर गर्नुहुने 34 जना सबै अधिवक्ता हुनुहुन्छ नि, 34 जना साथीहरूको हामीले ज्ञापन पत्र भर्खरै बुझेका छौँ। नेपाल बार एसोसिएसन एउटा गौरवशाली इतिहास बोकेको सङ्गठन हो। यसमा वास्तवमा हामी देशभरिका कानुन व्यवसायहरू अब हामी 21,000 को सङ्ख्यामा पुगेका छौँ। 21,000 को सङ्ख्यामा रहेका कानुन व्यवसायहरू आबद्ध छौँ भन्ने कुरामा विमति हुन सक्दैन। नेपाल बार एसोसिएसन यसको जन्मकालदेखि नै एउटा स्पष्ट अवधारणा बोकेको सङ्गठन भएकै कारणले गर्दाखेरि नेपालको वर्तमान संविधान बन्दाखेरि यो नेपाल बार एसोसिएसनको नाम संविधानभित्र आबद्ध भएको कुरा पनि भर्खरै यज्ञमणिजीले आफ्नो ज्ञापन पत्र बुझाउने बेलामा उल्लेख गर्नुभएको छ। यसको एउटा गौरवशाली गाथा छ। जति बेला नेपालमा परिवर्तनहरू भए, राजनीतिक परिवर्तनहरू भए, त्यो परिवर्तनको सम्भागको रूपमा नेपाल बार एसोसिएसन छ। यसैलाई राजनीति हो भनेर बुझ्नु हुँदैन भन्ने हामीलाई लाग्दछ। हामी मुलुकको सम्भाग, राजनीतिको पनि सम्भाग हौँ। हामी न्यायालयको, स्वतन्त्र न्यायालयको पहरेदार पनि हौँ। यो कुरामा दुईमत हुन सक्दैन। नेपाल बार एसोसिएसनले आफ्नो यो धर्मलाई सदा पालन गर्दै आएको छ। यो धर्म सदा पालन गरिरहनेछ। हामी निर्वाचित हुनुभन्दा पहिला म र महासचिवज्यू अहिले यहाँ हुनुहुन्छ, नेपाल बार एसोसिएसनको तर्फबाट हामीले यो ज्ञापन पत्र बुझ्दै गर्दाखेरि पनि हामी कि तपाईँहरू समक्ष के प्रतिबद्धता जनाउँदछौँ भने हिजो हामीले निर्वाचित हुँदै गर्दाखेरि हामीले भन्यौँ हाम्रो जे जस्तो राजनीतिक आवरणको टोपी छ त्यो हामीले बारको गेटमै फुकालेर राखेका छौँ। हामी जति बेलासम्म बारमा रहन्छौँ हामी त्यो टोपीलाई लगाउँदैनौँ। हामी सम्पूर्ण 21,000 नै कानुन व्यवसायीको प्रतिनिधि हौँ। हामीले हाम्रो संविधानको कसम खानुपर्दछ, कानुनको कसम खानुपर्दछ र हाम्रो बार एसोसिएसनको विधानको पनि कसम खानुपर्दछ। हामीले खाएका छौँ र हामीले आजको दिन पर्यन्त हामीले कुनै पनि किसिमको त्यो कसमलाई ब्रिच हुने खालको, त्यो कसम उल्लङ्घन हुने खालको कुनै क्रियाकलाप हामीले गरेका छैनौँ। आदरणीय साथीहरू, तपाईँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने यो जे माग तपाईँहरूले लिएर आउनु भएको छ त्यो माग एकै दिनमा हामी पनि कार्यसमितिसँग छलफल गर्नुपर्छ। उपाध्यक्षहरू तपाईँलाई थाहा छ 8वटा उपाध्यक्ष हुनुहुन्छ। कार्यसमितिका साथीहरू केही मुलुक बाहिर पनि हुनुहुन्छ। तपाईँलाई म आजैको मितिमा त भन्दिनँ, तर तपाईँको यो जुन जायज माग छ, हालाकि तपाईँले जे भन्नुभएको छ त्यो कुनै पनि बार युनिटले त्यसरी म आस्थाका आधारमा यो सदस्यता दिन्छु या दिन्न भन्ने अधिकार छैन। कानुनले पुरा गरेको प्रक्रिया पुरा गरेर यदि तपाईँ आबद्ध हुन जानुभयो भने तपाईँको उनीहरूले लोकल रूपमा एउटा केही एडिस्टिक अपनाउन सक्छन्। तर प्रश्न के होइन भने त्यसलाई आस्थाको बन्दी बनाइनु हुँदैन। आस्थाको बन्दी बनाइयो भने त्यो कुरामा नेपाल बार एसोसिएसन सजग छ। तपाईँहरूलाई म आश्वस्त गर्न चाहन्छु कि त्यसरी आस्थाको बन्दी बनाएर यदि कसैले सदस्यता रोक्दछ या सदस्यता फुका गर्दछ भन्ने कुरा हामीलाई जानकारी भयो भने हामी त्यो कुरालाई चाहिँ रोक्नेछौँ। यति कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र
यो जे माग ल्याउनु भएको छ आजैका मितिबाट लागू गर्ने भन्ने मलाई विश्वास छ। विधान बमोजिम लागू भएकै छ। विधान बमोजिम कुनै पनि बार युनिट त्यो भन्नको लागि कहीँ रोकावट भयो भने नेपाल बार एसोसिएसन केन्द्रीय समिति त्यसलाई फुकाइदिने हो। हामी त्यसको माध्यम बन्न तयार छौँ। तपाईँहरू हाम्रै साथीहरू हो। यो बारको गरिमा उठाउनलाई तपाईँहरूले विगतमा र आजका दिनसम्म जे योगदान गरी आउनु भएको छ तपाईँहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ। कहीँ कतै त्यस्तो खालको कुनै विमति भएको छ भने व्यक्तिगत रूपमा पनि तपाईँ निवेदन लिएर हामी कहाँ आउन सक्नुहुन्छ। म फलानु ठाउँमा निवेदन गर्न गएँ तर त्यहाँ मलाई चाहिँ यो सदस्यता प्रदान गरिएन भन्ने कुरा यहाँले भन्नुभयो भने हामी त्यसलाई फुकाउनको लागि तत्क्षण नै हामी लागि पर्नेछौँ भन्ने कुरा पनि म बार एसोसिएसनको केन्द्रीय कार्य समितिको तर्फबाट विश्वास दिलाउन चाहन्छु। तपाईँले गर्नुभएको मागको सम्बन्धमा म नेपाल बार एसोसिएसनका केन्द्रीय उपाध्यक्षज्यूहरू, महासचिवज्यू अनि कार्य समितिको कोषाध्यक्ष, सचिव लगायतका सम्पूर्ण कार्य समितिका केन्द्रीय सदस्य साथीहरूसँग यो तत्काल यो विषयमा चाहिँ हामी जानकारी गराउनेछौँ। तपाईँको यो विषय र आवश्यक पर्दाखेरि केन्द्रीय कार्य समितिकै बैठक पनि यो विषयमा डाकेर अर्थात् निकटमा हुने केन्द्रीय कार्य समितिको बैठकबाट तपाईँका यी भनाइहरूलाई हामी जस्ताको तस्तै राखेर फेरि हामी त्यो केन्द्रीय कार्य समितिको बैठकको पनि यो विषय बनाउनेछौँ भन्ने कुराको पनि आश्वासन म तपाईँलाई केन्द्रीय कार्य समितिको तर्फबाट दिन चाहन्छु। र सम्पूर्ण पत्रकार साथीहरू जो यहाँ हामीलाई सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, तपाईँहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने हामी विकृतिविहीन न्यायपालिकाको पक्षमा छौँ। विकृतिविहीन न्यायपालिका, भ्रष्टाचार मुक्त न्यायपालिकाको रक्षा यो बनाउनको लागि हामी लागि परेका छौँ। नेपाल बार एसोसिएसनको यो अभियान हो, यो कुनै व्यक्तिको अभियान हुन सक्दैन। यो त्यसैले गर्दाखेरि हिजोदेखि सुरु भएको बारको आन्दोलन आज पनि जारी छ। भोलि हाम्रो कार्य समिति रहँदासम्म जारी रहनेछ र पछि पनि जारी रहनेछ। यो सधैँ बगिराख्ने एउटा चाहिँ अभियान हो, गइराख्ने अभियान हो। आज हामीले यसलाई थामेका छौँ, भोलि आउने साथीहरूले पुनः थाम्नुहुनेछ। जति बेलासम्म न्यायालय शुद्ध हुँदैन र सक्षम व्यक्तिहरूद्वारा न्यायालय अगाडि बढ्दैन त्यति बेलासम्म हाम्रो यो अभियान जारी रहनेछ। यो कुनै व्यक्तिलक्षित अभियान होइन। फेरि म तपाईँलाई प्रश्न गर्न चाहन्छु, व्यक्तिलक्षित अभियान होइन। त्यसैले गर्दा म आदरणीय पत्रकार साथीहरूलाई पनि, आदरणीय साथीहरू जो आज ज्ञापन पत्र बुझाउन आउनु भएको छ सबैजनालाई म हार्दिकतापूर्वक धन्यवाद पनि भन्नु चाहन्छु कि तपाईँले यो यहाँ उल्लेख गर्नुभएको जुन कुरा छ, भर्खरै तपाईँले व्यक्त गर्नुभएको जुन कुरा छ त्यो हाम्रै अभियानसँग सम्बन्धित छ, नेपाल बार एसोसिएसनकै अभियानसँग सम्बन्धित छ। हाम्रा पनि कुनै कमी कमजोरी छन् भने बेला बेलामा औँलाइदिनु होला, किनभने हामीले पनि अगाडि बढ्दाखेरि सबै हामी पनि तपाईँकै साथी हौँ। त्यसैले कयौँ कुराहरू छन् भने औँलाइदिनु होला भन्ने कुरो पनि आह्वान गर्न चाहन्छु। र यसरी तपाईँले जुन दिनुभएको छ यो माग भनेको तपाईँको मात्रै माग नभएर हामी सबैको चासोको विषय भएको हुनाले यसलाई पुरा गर्नेतर्फ हामी तदारुक असर लाग्नेछौँ भन्ने कुराको विश्वास दिलाउन चाहन्छु। धन्यवाद। माफ गर्नु होला, नेपाल बार एसोसिएसनको यति लामो गौरवशाली इतिहास, नेपालको हरेक राजनीतिक परिवर्तनमा अग्रगामी भूमिका चाहिँ नेपाल बार एसोसिएसनले निभाउँदै गर्दा र आजको दिनसम्म हामी आइपुग्दै गर्दा अध्यक्षज्यू स्वयं यहाँ हुनुहुन्छ। यहाँले पूर्व गृहमन्त्री बालकृष्ण खाँडको पक्षमा बहस गर्दै गर्दा यसले नेपाल बार एसोसिएसनको गौरवशाली इतिहासलाई कति माथि पुर्यायो अध्यक्षज्यू? यसो म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने हामी कानुन व्यवसायी हौँ, हाम्रो यो पेसागत धर्म हो। म अरू पेसासँग जोड्न चाहन्छु। एउटा डक्टरले उपचार गर्न छोडिदिने हो, इन्जिनियरले नक्सा बनाउन छोडिदिने हो, वकिलले वकालत गर्न छोडिदिने हो भने हामीले आफ्नो पेसागत धर्म निर्वाह गरेको हुन्छ कि हुँदैन? तपाईँलाई यहाँ जानकारी छ, भारतमा जब महात्मा गान्धीलाई हत्या गरियो भनेर भनियो र उहाँको हत्या गर्ने व्यक्ति जो हुनुहुन्थ्यो नाथुराम गोडसे, उहाँले वकिल पाउनु भएन। त्यसपछि उहाँलाई चाहिँ राज्यले वकिल प्रोभाइड गरेको थियो। अपराध जतिसुकै गम्भीर होस्, आरोप जतिसुकै गम्भीर होस्, जतिसुकै यो जुनसुकै खालको आरोप भए पनि त्यसमा उसले चोइस गरेको, उसले छानेको कानुन व्यवसाय राख्न पाउने त्यो पक्षको पनि अधिकार हो। कानुन व्यवसायीले पनि त्यसलाई गरेर निर्वाह गर्ने उसको धर्म हो। त्यो व्यावसायिक धर्म भएको कारणले गर्दाखेरि म पत्रकार साथीहरूलाई के आह्वान गर्दछु, के अनुरोध गर्दछु विनम्रतापूर्वक भने यो विषय तपाईँहरू पनि स्वतन्त्र पत्रकार हो, हामी स्वतन्त्र कानुन व्यवसायी हो। त्यसैले गर्दाखेरि यो कुराले चाहिँ यो रूपमा बुझ्दिनु हुनको लागि अनुरोध गर्दछु। हेर्नुहोस्, आरोप लाग्न साथ हामीले फैसला गरिदिने हो भने त किन चाहियो अदालत, किन चाहियो वकालत? यी कुराहरू उठ्दछन्। त्यसैले यहाँहरूको मार्फत म सम्पूर्ण आम देशवासीलाई पनि के अनुरोध गर्न चाहन्छु भने यो विषय भनेको फैसला गर्ने अदालतले हो। सबै पक्ष विपक्ष बुझेर दुवै पक्षका कानुन व्यवसायीहरूको बहस सुनेर फैसला गर्ने अदालतले हो। त्यसैले यो विषय को वकिल भन्यो, को वकिल बनेन, कसको पक्षमा कसले वकालत गर्यो, कसको विपक्षमा कसले वकालत गर्यो भन्ने विषय चाहिँ व्यावसायिक विषय हो भन्ने कुराको रूपमा लिदिनु हुनको लागि पनि म विनम्रतापूर्वक आग्रह गर्दछु। यसैका आधारमा
मुद्दा गरेकै आधारमा कसैप्रति लक्षित नगरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु किनभने हजुर समाचारहरू यसरी बढिरहेका छन् कि प्रतिवादी अभियुक्तको तर्फबाट चाहिँ वकालत गर्न वकिलहरूको घुइँचो र लाइन एउटै व्यक्तिलाई 18 जना वकालतले वकालत गराउनु भएको छ बहस भइरहेछ अहिले यसरी के भन्न सकिन्छ निश्चय पनि अब यहाँले भन्नुभएको कुरा लिमिटेसन गर्ने अदालतले हो यति समय वकिल कति राख्ने नराख्ने भन्ने विषय त अदालतले पनि भन्न सक्दैन तर अदालतले समय तोक्न सक्छ अदालतले निश्चित यति समयावधि तोकेर तपाईँ यति समयावधिभित्र आफ्नो वकालत टुङ्ग्याउनुहोस् आफ्नो बहस टुङ्ग्याउनुहोस् भन्यो भने कानुन व्यवसायीले आफूलाई म्यानेज गर्नुपर्छ 3 जनाले बोल्ने कि 4 जनाले बोल्ने कि 18 जनाले बोल्ने भन्ने विषय त्यो उनीहरूले म्यानेज गर्दछन् अदालतले गाइड गरेको विषयमा हामी कानुन व्यवसायीले सदा मान्दै आएका छौँ अब यो अदालतले को पनि व्यवस्थापनको विषय होला अलिअलि यो तपाईँले भनेको कुरालाई हामी पनि नेपाल बार एसोसिएसनकै तर्फबाट पनि उठाइराखेका छौँ समय व्यवस्थापन गरिदिनु पर्यो त्यो व्यवस्था रुलिङ गर्ने बेन्चले हो बेन्च अर्थात् इजलासले हो इजलासले रुलिङ गरिदिएको खण्डमा हामी निसन्देह त्यो विषय त्यही समयावधिभित्र बसेर हामी वकालत गर्न तयार छौँ त्यसैले गर्दाखेरि तपाईँले उठाएको कुरा त्यसले अरू जनताको मुद्दामा असर पर्छ भन्ने कुरा पनि हामीले उठाइराखेका छौँ यो गम्भीर विषयमा हामी पुनः अदालत प्रशासनसँग कुरा गर्नेछौँ अध्यक्षजी अर्को प्रश्न जस्तो अहिले आजको बहस भनेको राजनीतिक इन्फ्लुएन्स चाहिँ नेपाल बार एसोसिएसन जस्तो गौरवशाली संस्थामा नहोस् भन्ने नै आजको बहस हो नि त अब अध्यक्षज्यूको अलिकति विगत हेर्दा अध्यक्षज्यू चाहिँ नेपाली कङ्ग्रेसको शुभेच्छु संस्था डिएलएलाई नेतृत्व गरिसक्नु भएको त्यस पश्चात नेपाल बार एसोसिएसनको चाहिँ लिडरसिप गर्दै गर्दा र बालकृष्ण खाँड पूर्व गृहमन्त्री पनि नेपाली कङ्ग्रेसकै लिडर भएको हुँदा कहीँ कतै पोलिटिकल इन्फ्लुएन्स अध्यक्षज्यूलाई पनि पर्न गयो कि भन्ने एउटा प्रश्न त उठ्यो नि मुद्दाको पक्ष कुनै पार्टीको मानिस हुनसक्छ मुद्दाको पक्ष कुनै पार्टीको मानिस भयो भनेर हामीले प्रोभाइड गर्ने सेवा भनेको त्यही पार्टीको मात्रै मुद्दा गर्ने या अर्को पार्टीको नगर्ने अर्को पक्षको नगर्ने भन्ने हुँदैन यो कुरा एकदम स्पष्ट हुनुहोस् आज एकेमणिजी जुन ज्ञापन पत्र लिएर म कहाँ आउनु भएको छ भोलि उहाँको पनि कुनै स्वतन्त्र अर्गनाइजेसन खुल्यो भने त्यो अर्गनाइजेसनलाई पनि हामीले स्वागत गर्नुपर्दछ हामीले सबै किसिमका लोकतान्त्रिक परिपाटीभित्र रहेका सङ्घ संस्थाहरूलाई मान्यता दिनुपर्दछ उहाँहरूलाई रेस्पेक्ट गर्नुपर्दछ सम्मान गर्नुपर्दछ हामीले यो गर्न सक्यौँ भने मात्रै हामी सच्चा अर्थमा लोकतन्त्रवादी ठहरिन्छौँ त्यसैले गर्दाखेरि मलाई कस्तो लाग्छ भने म जुन ब्याकग्राउन्ड भए पनि मैले अघि पनि तपाईँलाई भने म जुन ब्याकग्राउन्डको व्यक्ति भए पनि मैले आफ्नो राजनीति टोपी मेरो विचारको टोपीलाई मैले अहिले बारको गेटमा राखेको छु त्यहाँ भित्र आउन दिन्न म कति बेलासम्म दिन्न भने जति बेलासम्म मेरो कार्यकाल रहन्छ म त्यति बेलासम्म मेरो राजनीतिक टोपी ओढ्दिनँ तपाईँले कहीँ देख्नुभयो भने मलाई भनि पनि दिनु होला म कुनै पनि सार्वजनिक पार्टीको कार्यक्रममा भाग लिएको छैन तपाईँलाई म स्पष्ट रूपमा म धेरै महत्त्वपूर्ण भूमिकामा थिएँ यो कुरा यहाँले बुझ्नु भएको छ म डिएलएको अध्यक्ष पूर्व अध्यक्ष पनि हो डिएलए भनेको फेरि एउटा स्वतन्त्र कानुन व्यवसायीहरूकै सङ्गठन हो त्यसैले त्यसमा चाहिँ जानेलाई कुनै आपत्ति छैन तर पार्टी राजनीतिक पार्टीको कार्यक्रममा हामी जाँदैनौँ महासचिव पनि जानुहुन्न म जान्न हामी गएका छैनौँ त्यसैले गर्दाखेरि म यहाँलाई के आश्वस्त गर्न चाहन्छु भने पत्रकार साथीहरूले हाम्रो यो डिमार्केसन छ नि हाम्रो डिमार्केसनमा हामी कायम छौँ कि छैनौँ भन्ने कुराको कसी लगाइदिने जिम्मा पनि म यहाँहरूलाई नै दिन्छु काहीँ कतै तपाईँले हामीलाई राजनीतिक पार्टीको कार्यक्रममा प्रशिक्षण दिइराखेको देख्नुभयो या हामी बोलिराखेको देख्नुभयो भने हामीलाई रोकिदिनु होला किनभने त्यो रोक्दाखेरि चाहिँ हामीले स्वतन्त्रतापूर्वक हामीले जुन कसम खाएका छौँ त्यो कसमलाई पुरा गर्नको लागि हामी लागेको ठहर्नेछ हामीले वास्तविक अर्थमा न्यायपालिकाको हित रक्षकको रूपमा कार्य गरेको ठहरिनेछ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु धन्यवाद हस् त दर्शकवृन्द आजको हेडलाइन विशेष आजलाई यति नै अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ आजको भिडियोबाट मलाई आज्ञा दिनुहोस् नमस्कार